everybody, welcome to the online school. Online school मा यहाँहरु सबैजनालाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी क्लास 11 को द म्याजिक अफ वर्ड्स को लुक एट अ टी कप भन्ने से पढ्न गइरहेको छौं। यो पेज नम्बर 60 मा छ, हेर्नुस् त। पेट्रिसिया हेम्पलले लेखेको एउटा एसे छ। हामी यो पढ्न गइरहेको छौं। आज सबैजनाले पेन्सिल लिएर अप्ठ्यारो लागेको वर्डलाई अन्डरलाइन गर्नु होला। म पढ्छु, हेर्दै गर्नुस् अनि अप्ठ्यारो लागेको वर्डलाई चाहिँ पछि डिक्सनरीमा खोजेर त्यसको मिनिङ पनि लेख्नु होला। तपाईलाई यहाँ स्टोरीको अन्तिममा ग्लोसरीमा पनि दिएको छ केही नबुझेको मिनिङहरु चाहिँ। अब हामी स्टोरीलाई सुरु गरौँ है। यहाँनिर माथि थोरै ब्याकग्राउन्ड दिएको छ। यो ब्याकग्राउन्ड चाहिँ राइटरको हो। यो राइटरको ब्याकग्राउन्डलाई सररै हेर्नु होला तपाई आफैले। म स्टोरीबाट सुरु गर्दैछु। She bought the teacup in 1939. Of all years, it was on sale downtown because it was a discontinued pattern. Even on sale, it was an extravagance as far as her new in-laws were concerned. It set her apart. She used to say how she just put that money down on the counter and let Aunt George sing as loud as she pleased. अब यहाँ यतिमा के भनेको छ त हेर्नुस् त। के भनेको छ भनेदेखि स्टोरीको एसेको सुरुमै सी भनेर सुरु गरेको छ है। उनी भनेर सुरु गरेको छ। उनले चाहिँ 1939 मा के गरिन अरे त भन्दाखेरि त्यतिखेर चाहिँ किनेको कप थियो अरे उनको। तर त्यो कप चाहिँ अहिले के भइसक्यो, त्यसको खुइलिसक्यो अरे, बुट्टाहरु चाहिँ खुइलिसक्यो अरे। त्यसैकारणले उनले चाहिँ यसलाई के गरिन अरे, अहिले लिलाम बिक्री गर्नको लागि चाहिँ राखिन अरे है। सेल डाउनटाउन भनेको छ नि, सेलमा चाहिँ उनले राखिन अरे। जुन उनले यो काम गरेको चाहिँ उनको नातेदारहरुलाई चाहिँ मन परेको थिएन। यहाँ हेर्नुस् त के भनेको छ भने इट वाज एन एक्स्ट्राभ्यागेन्स एज फार एज हर न्यू इन-लज वेयर कन्सर्न भनेको छ। न्यू इन-लज भनेको चाहिँ उसको बिहे गरिसके पछाडी जो यता घरपट्टिको मान्छेहरु हुन्छ उनीहरुलाई चाहिँ इन-ल भन्छ। उनीहरुलाई चाहिँ यो फजुलमा गरेको हो जस्तो लागेको थियो अरे, जसले चाहिँ उनलाई चाहिँ अरु भन्दा अलग बनाइदियो अरे। अनि तलतिर हेर्नुस् त के भनेको छ, इट सेट हर अपार्ट भनेको चाहिँ उनलाई अलग बनायो। सी युज्ड टु से हाउ सी जस्ट पुट दैट मनी डाउन on the counter and let Aunt Gert sing as loud as she pleased भनेको छ नि। अनि कप किन्ने पैसा चाहिँ उनले के गर्थिन्, खुत्रुकेमा राख्थिन् अरे। त्यो चाहिँ आन्ट गर्गलाई चाहिँ त्यो देखेपछि चाहिँ ठुलो आवाजमा सुस्केर हाल्छु म, हाल्थे म भनेर चाहिँ कसले बताउनु भयो, आन्ट गर्गले बताउनु भयो अरे है। अब हेर्नुस् 1939, my mother was buying dishes that had come from Czechoslovakia because they made the best china and she was marrying an American 𝘂𝗀. Most of the teacups are still unbroken. They are mine now because I am her daughter and she cleaned out her china cabinet last week. Each piece has a tiny Czechoslovakia stamped on the bottom. The cup is thin. You can almost see through its paleness when it is empty. Right now there is tea in it and its label can be gauged from the shadow outside. The cup is the palest water green imaginable. Sometimes in certain lights it is so pale it doesn't seem green at all, just something not white. It is shiny and there are thin bands of gold around the edges of the shaker and cup, and again midway down the bowl of the cup and at its base, which is softly formed into a semi-pedestal. There is also a band of gold on the inner circle of the shaker, but it has been worn away after so many years, except for a dulled
Third line, there is no another decoration on the outside of the cup, a bland precision of lines and curved light. अब यहाँ के भनेको हेर्नुस् है त, यहाँ के भन्दैछ भनेदेखि यो कपको विषयमा कुरा गर्दैछ। अब यहाँ के भन्दैछ हेर्नुस् त नेक्स्ट प्याराग्राफमा भनेदेखि 1939 मा है 1939 भनेको छ। 1939 मा चाहिँ मेरी आमा कहाँबाट आउनु भएको थियो? चेकोस्लोभाकियाबाट आउनु भएको थियो रे। अनि के गर्नुभयो त चेकोस्लोभाकियाबाट आएर माई मदर वाज बाइङ डिसेस द्याट ह्याड केम फ्रम चेकोस्लोभाकिया। आएर चाहिँ भाँडा किन्नु भयो अरे के, प्लेटहरू भाँडाहरू किन्नु भयो अरे, डिसेस भनेको भाँडाकुँडा किन्नु भयो अरे उहाँले चाहिँ। अनि के भन्नु, कपहरू अझै पनि फुटेका छैनन्। यहाँ हेर्नुहोस् त के भनेको छ भनेदेखि बिकज दे मेड द वेस्ट चाइनिज ह्याज म्यारिङ एन अमेरिकन केज मोस्ट अफ द टी कप्स आर स्टिल अनब्रोकन भनेको छ है। धेरै जसो कपहरू चाहिँ अझै पनि फुटेका छैनन् रे। त्यस्तै गरेर प्रत्येक कपको पिँधमा के छ, चेकोस्लोभाकिया लेखेको देखिन्छ अरे। अनि के भन्दैछन् उनले चाहिँ के भन्दैछन् भने यो कपहरू अझै पनि मेरो हो, किनभने मेरो आमाले लिएर आउनु भएको हो। मेरो आमा उहाँ हो, त्यसै कारणले उहाँका कपहरू, उहाँले किन्नुभएको कपहरू पनि मेरो हो भनेर भन्दैछन् है। ती कप चाहिँ कस्ता खालका छन् अरे त भन्दाखेरि प्रत्येक कपको पिँधमा चेकोस्लोभाकिया लेखेको देखिन्छ अरे। अनि रित्तो हुँदा भित्रपट्टिको पहेँलो भाग देखिन्छ अरे कप रित्तो हुँदाखेरि। अनि त्यो कपमा चिया हाल्यो भने चाहिँ बाहिरबाट कति चिया हालेको छ भनेर नाप्न सकिन्छ अरे है। अनि उज्यालोमा हेर्दाखेरि चाहिँ त्यो कपको रङ छुट्याउन सकिँदैन अरे, सेतो रङ चाहिँ नभएको जस्तो लाग्छ अरे। अनि प्लेटको पिँधमा सुनौलो धर्को पनि रहेको छ अरे। के भनेको छ, अनि त्यस्तै गरेर देयर इज नो अनदर डेकोरेसन अन द आउटसाइड अफ द कप। कपको बाहिर चाहिँ कुनै पनि खालको डेकोरेसनहरू छैन भनेर भन्दैछ है। कपको बारेमा डिस्क्रिप्सन दिएको छ यहाँ। अब त्यसपछिको प्याराग्राफमा हेर्नुहोस् त, बट इनसाइड द कप देयर आर फ्लावर्स एज इफ समवन ह्याज स्क्याटर्ड अ बुके एन्ड इट ह्याज tumbled into separate blossoms falling in a full circle around the inside. Some have fallen faster to the bottom of the cup while some are still floating. The blossoms don't seem to be pasted on the surface like decals. They really appear to be caught in motion. And now for the first time alone in my own house, I have never been alone with one of these cups before. They were her company dishes. I see that no two flowers on the cup or the saucer are the same. Each a different flower, different colors, different altitudes of falling, nothing to create a pattern. Yet the cup and saucer together are pure light, something extremely delicate but definite, as refined as a face. अब यहाँ के भनेको भन्दाखेरि हेर्नुहोस् है। अब यो नेक्स्ट प्याराग्राफमा पनि त्यो कप र प्लेटको बारेमा डिस्क्रिप्सन दिएको छ है। के भनेको छ भन्दाखेरि यो प्लेटको चाहिँ पिँधमा सुनौलो खालको धर्का छ अरे, बिटमा र आधा भागमा पनि धर्काहरू रहेको छ अरे। यो चाहिँ एकदमै मेहनत गरेर चाहिँ बनाएको हो जस्तो लाग्छ अरे हेर्दाखेरि नै। अनि त्यस्तै गरेर कपको चाहिँ बाहिरपट्टि कुनै पनि खालको बुट्टाहरू छैन अरे है। कपको भित्र चाहिँ फुलहरू चाहिँ एकदमैसँगले छरिएर रहेको जस्तो देखिन्छ अरे। त्यस्तै गरेर म चाहिँ के गर्दैछु, पहिलो पटक यसरी यी कपहरूसँग चाहिँ आमाले चेकोस्लोभाकियाबाट लिएर आउनु भएको कपहरूसँग चाहिँ म के गर्दैछु, समय बिताउँदैछु। कप र प्लेटका फुलहरू एक अर्कासँग पटक्कै मिल्दैनन्। कप र प्लेटमा भएका फुल चाहिँ दुईटैमा फुल नै छ, तर दुईटै फुलहरू अलग अलग छन्, एक अर्कासँग मिल्दैनन्। कप र प्लेटहरू एकदमै के छन्, हल्का छन्, एकदमै हलम छन्, अनुहार जस्तै राम्रा पारिएका छन्। मान्छेले फेसलाई जसरी मेकअप गरेर डेकोरेसन एकदम राम्रो बनाउँछ, त्यस्तै गरेर कप र प्लेटहरू पनि डेकोरेसन गरेर एकदमै राम्रो पारेको छ अरे है। अब के भयो त हेर्नुहोस् त नेक्स्ट प्याराग्राफमा, My mother's face, which has fallen into sadness, nothing tragic ever happened to her, nothing big.
she will say, I am the one who has wanted something big. I know the most important thing in the world, I told her when I was 10. Well, what is it? She asked. Work. Work is the most important thing. Her face showed fear. Oh no, she said quickly, trying to sweep away, and thought, no, family is the important thing. Family, darling. Family, darling. Even then, her voice was sounding a farewell, the first of all those goodbyes mother said to their daughter. अब यहाँ के हुँदैछ हेर्नुस् त, बिस्तारै के भयो, आमाको अनुहार चाहिँ मलिन हुन थाल्यो रे है। एक आमाको फेस चाहिँ कसरी चाहिँ यसरी मलिन हुन थालेको थियो भन्दाखेरि चाहिँ के भएको छ भने पहिला उहाँलाई चाहिँ के लाग्छ होला, आमालाई के लाग्छ होला भन्दाखेरि मेरो जीवनमा त्यति महत्त्वपूर्ण त्यति ठुलो घटना केही पनि घटेन भनेर चाहिँ आमाको फेस चाहिँ मलिन भएको उहाँलाई लाग्दो म एकदमै महत्त्वाकांक्षी छु भन्ने है। म सानो हुँदाखेरि मैले आमालाई एकचोटि सोधेको थिएँ है, संसारको सबभन्दा महत्त्वपूर्ण कुरो के हो तपाईँलाई थाहा छ भनेर आमालाई भनेको थिएँ मैले सानोमा हुँदा। उहाँले सोध्नुभयो के हो र त्यो चिज भनेर, उहाँले उल्टै मलाई सोध्नु भएको थियो। मैले उत्तरमा काम हो भने, संसारको सबभन्दा महत्त्वपूर्ण चिज भनेको काम हो भनेर मैले जवाफ दिएको थिएँ। तर उहाँले के भन्नुभएको थियो, होइन परिवार हो, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परिवार हो भनेर चाहिँ भन्नुभएको थियो आमाले। नेक्स्ट प्याराग्राफमा हेर्नुहोस् त, or maybe our parting began one day when Dad came up behind her in the kitchen. He kissed her on the back of the neck. She thought they were alone, but my mother and I had followed him into the kitchen. He kissed her neck just where the hair stops. She turned from the sink like a swaying steam, with her hands all full of soap suds, and put her steam arms around his neck. Her eyes were closed, her arms heavy and soapy, pure and passionate soap arms of my mother. He drew her down slowly into a sopping jug of an embrace, a Valentino bend, an antique pose for us giggling kids. He swept her in her arms and gave her lips a downy kiss. We giggled out, and our father laughed and turned to grin at his audience. My darling, I love you, he said to her soulfully. Her body struggled awkwardly, her eyes flew open, and she tried to rise from his clownish embrace. No, no, she said, no, to take any joke. She stood at the edge of her red-petaled life. There are birds that never open. Just let me up, she said. I have got those dishes to do. Let me up. And she plunged her hands back into the dishwater. Every night she swam with her thoughts in the small sea. अब के भनेको छ यहाँ हेर्नुस् है त। अब त्यस पछाडि के छ भनेदेखि चाहिँ बुवा चाहिँ जब भान्सा कोठामा आउनु भयो त्यस पछाडि चाहिँ हाम्रो बिछोड भयो। यसको अर्थ चाहिँ आमा छोरीको गफ गर्दै थिए, बुवा भित्र आउनु भए पछाडि चाहिँ उनीहरूलाई डिस्टर्ब भयो भन्न खोजेको है। त्यस पछाडि के भयो, बुवाले चाहिँ आमालाई किस गर्नुभयो रे है। आमाले अंगारो मार्नु भयो, तर त्यो बुवालाई लाग्थ्यो यहाँ कोही पनि छैन, तर भाइ र म त्यो देखिरहेका थियौं है भन्दैछ। त्यसपछि बुवा पनि हामीतिर फर्केर हाँस्नु भयो, हामी भनेको भाइ र मतिर फर्केर हाँस्नु भयो भनेर भन्दैछ। त्यस पछाडि यो प्याराग्राफमा हेर्नुस् त, सबै यहाँ बाबा र मम्मीको रोमान्स भएको कुरालाई वर्णन गरेको छ। अनि त्यस पछाडि के भयो, आमाले चाहिँ के गर्नुभयो, आमाले अब छोड्नुस्, मलाई यहाँ कति धेरै काम गर्न बाँकी छ, यत्रो धेरै भाँडा मोल्नु छ भनेर चाहिँ यसरी हात झिकेर के गर्नुभयो, भाँडा धुनको लागि भनेर हात निकाल्नु भयो है। अब त्यसपछि हेर्नुस् त, in the cup aimed the bundle of pastel filling flowers at the bottom of the bowl. There is another frame, then gold circlet. It shines up just below the most deeply submerged flower, like a shoreline submerged by a momentary tide of morning tea. The engulfed
flowers became orange and violets, those colors above the tea line. There are green leaves and several dots of blue flowers, not deep and bright like cornflowers, but a powdery, toneless blue, a monochrome without shadow or cloud. Also, there is a shape of the flowers. Some are plump, all curved and wet. There is a pale lavender rose on the sucker with a rounded, belled up cabbage head of petals, and on the opposite side a spiky orange dahlia like flower. None of the flowers looks real. They are suggestions, pale, almost unfinished, with occasional sparks of brightness like a replica of memory itself. There is a slur of recollection about them, something imprecise, seductive, and foggy, but held together with a bright bolt of accuracy, perhaps a prescient glance from a long dead uncle whose face all the features has otherwise faded and gone. In 1939, in Chicago, my mother was a bride. That was the first year of the war, when Europe began to eat itself raw. In the newspaper, picture announcing the marriage, for her head had a halo, a golden light was around her head. अब यहाँ के भएको छ भन्दाखेरि हेर्नुस् त, यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि जहिले पनि बाबाले आमालाई यसरी के गर्न खोज्दै हुनुहुन्छ भने आमाले यसरी नै सधैँ टार्नुहुन्थ्यो रे भनेर भन्दैछ है। अनि त्यसपछि फेरि त्यो कपको र प्लेटको डिस्क्रिप्सन फेरि सुरु हुन्छ। के छ त, कपमा चाहिँ भित्र के छ, फुलहरूको आकृति छ नि, त्यो चाहिँ कपमा डुबेको फुलको तलतिर चाहिँ सानो सुनौलो आकारको वृत्त छ अरे, गोलो खालको, जुन चाहिँ चिया हालेको बेलामा हेर्दाखेरि चाहिँ समुद्रको घेरा जस्तै देखिन्छ अरे है। चियाको घेरा भन्दा माथि त्यो जुन चाहिँ तल घेरा हुन्छ त्यो भन्दा माथि चाहिँ थुप्रै खालका फुलहरू हुन्छन् अरे, तर के हुन्छ, चिया हाल्दाखेरि त्यो फुलको कलरहरू चाहिँ चेन्ज हुन्छ अरे, फुलको रङ नै बदलिन्छ अरे। त्यहाँ विभिन्न रङका फुलहरू छन् अरे कपभित्र है। प्लेटमा पनि विभिन्न रङका फुलहरू छन्, तर सबै कस्ता देखिन्छन्, एकदम अननेचुरल, अवास्तविक जस्ता लाग्छन्। सबै सिम्बल, एउटा के त्यसले सङ्केत दिइरहेको छ जस्तो मात्रै फिल हुन्छ, कुनै पनि रियल जस्तो चाहिँ फिल हुँदैन भनेर भन्दैछ है। अनि कस्तो खालको, एकदमै अस्पष्ट, प्रष्ट नभएको, मधुरो तर पनि कस्तो एकदमै आकर्षक देखिने फुलहरू छन् त्यो कपभित्र भनेर भनिरहेछ है। त्यस पछाडि के भनेको छ हेर्नुस् त, आमाको बिहे इन 1939 इन सिकागो, माई मदर वाज अ ब्राइड। के भनेको छ, मेरी आमा चाहिँ 1939 मा सिकागोमा चाहिँ, उहाँको बिहे सिकागोमा भएको थियो, उहाँ चाहिँ सिकागोमा बेहुली बन्नु भएको थियो, जुन चाहिँ विश्व युद्धको पहिलो वर्ष थियो भनेको छ। द्याट वाज द फर्स्ट डे अफ द वार वेन युरोप बिगेन टु इट इट्सेल्फ र। के भनेको छ, युरोपले चाहिँ आफूलाई के एक्सपिरियन्सै नभइकन नै आफूलाई नष्ट गरिराखेको थियो युरोपले भनेर भन्दैछ है। हेर्नुहोस् त, when Europe began to eat itself raw, in the newspaper picture announcing the marriage, her head has a halo, a golden light was around her head भनेर भनेको छ। अब हेर्नुहोस् त, त्यसपछि I was not one for buying a lot of stuff, she tells me. You only need so much. I bought what I needed. When I got married in the past few years, she began giving me many of those things piece by piece every time I go over to visit. She says, well, you might as well take the yellow tablecloth, or there will be a pile of silverware. She will want me to have these teacups. I'm always walking off with something. I try to get her to walk around her life, but she won't do that. It's not that she thinks I'm praying. Well, honey, what do you want to know? She says. I mean, what's there to say? And she pauses, her hair
and he pushes her hair, which is still more blonde than anything else, away from her face, and she looks really beautiful. I start talking fast, saying how everybody knows the world has changed a lot since the Second World War indeed, and she was alive when Hitler was in power, for God's sake, and she's lived through something and it's part of history. It wasn't that long ago, she says, and flips her honey hair again and lights a cigarette. Besides, you'd have to talk to somebody from Europe about at all. They lived through it. Once she told me that in high school she'd had a assignment to write an essay about why Hitler was good for Germany. Personally, I never liked him, she said. We were always Democrats, but we had that assignment. अब यहाँ के भनेको छ भन्दाखेरि हेर्नुस् त आमाले के भन्नुहुँदैछ अरे, म चाहिँ धेरै सामान किन्नेवाला थिइनँ। के थियो, मलाई चाहिँ यति धेरै कपहरू, यति धेरै भाँडाकुँडा, प्लेटहरू किन्न चाहिँ मन थिएन, किन्नेवाला थिइनँ। तर मैले सोचेँ बिहे भएपछि थुप्रै सामानहरू चाहिन्छ, तर जति मलाई आवश्यकता छ त्यति मात्रै मैले किने भनेर आमाले मलाई बताउनुहुन्थ्यो है। अनि पहिलादेखि नै आमाले मलाई ती सामानहरू, प्रत्येक सामानहरू म आमालाई भेट्न जाँदाखेरि त्यो सामानहरू उहाँले मलाई दिनुहुन्थ्यो है। अनि कहिले जाँदाखेरि मैले एउटा सामान सधैँ लिएर आउँथेँ आमाकोमा भएको। आमाले के पनि भन्नुभयो, पहेँलो टेबलको पर्दा पनि लैजाऊ भनेर भन्नुभयो अरे है। त्यस्तै गरेर आमाकामा भएको थुप्रै सामानहरू उहाँले मैले ल्याउँ भन्ने चाहिँ इच्छा राख्नुहुन्थ्यो अरे। म एक न एक चिज सधैँ लिएर आउँथेँ। अनि त्यस्तै गरेर मैले उहाँलाई पहिला घटेको घटनाहरू बताउन लाउँदाखेरि उहाँले त्यस्तो घटनाहरू चाहिँ बताउनुहुन्न है। के भन्दैछ, यति चाहिँ बताउनु भएको थियो कि हिटलर चाहिँ एउटा इतिहासको भाग हो भनेर चाहिँ आमाले मलाई बताउनु भएको थियो। त्यस्तै गरेर युरोपको बारेमा पनि सबै एकदमै धेरै कुराहरूको ज्ञान अवगत छ, आमालाई धेरै ज्ञान छ। अनि माध्यमिक कक्षामा पढ्दाखेरि चाहिँ सेकेन्डरी स्कुलमा हुँदा किन हिटलर चाहिँ जर्मनको लागि एकदमै महत्त्वपूर्ण व्यक्ति हो भनेर निबन्ध लेख्न लागेको थियो अरे। व्यक्तिगत रूपमा चाहिँ पर्सनली हिटलरलाई चाहिँ धेरैले मन नपराएको भए पनि युरोपको लागि, जर्मनको लागि चाहिँ हिटलर किन इम्पोर्टेन्ट हो भनेर चाहिँ निबन्ध लेख्न लागेको थियो अरे। तपाईँहरूलाई हिटलरको बारेमा थाहा छ? हिटलरको बारेमा थाहा छैन भने एकचोटि तपाईँले इन्टरनेटमा हिटलरको बारेमा पढ्नुहोस्, बुझ्नुहोस्। जर्मनको हिस्ट्रीमा हिटलरको एकदम ठुलो कथा छ है, एकदम दर्दनाक स्थिति भएको कथा छ। यो अहिले भनेर वर्णन गर्न सक्दैन। तपाईँलाई बुझ्न मन छ हिटलरको बारेमा भने अहिले नै तपाईँले हिटलरको विषयमा बुकहरू पनि छ, ड्रामाहरू छ, नोभल छ है। गुगलमा पनि नर्मल जानकारी लिन सक्नुहुन्छ है हिटलरको विषयमा तपाईँले। अब हेर्नुहोस् त त्यस पछाडि के भइरहेको छ भन्दाखेरि, सो आई गो ओभर टु भिजिट and we talk and I ask all these questions and she says, you sound like one of those oral history projects. And I say, no, really, I'm interested. I'm always telling her anything you can remember, any detail. It's really important. Everybody's life is important. I say, I am interested. I cannot even explain why. Sometimes she says things like, I bet you won't believe this, but we girls, we're back. And this wasn't in the country either. We used to use cotton strips all bundled up instead of cortex, and we had washed them out of use them over again. Or the first pair of newly stockings I bought, they lasted 2 years. Then stockings started not lasting. Once she looked across the kitchen table at me and said, almost experimentally, as if she wanted to hear how it would sound aloud, one time your father came home, just an ordinary day. I looked up and I wasn't even thinking. It just darted into my head, somebody will walk in and I just won't be there. I will just leave. But it never happened. None of it
amounts to anything, though her details don't add up to a life story. Maybe that's why she's been giving me all these things the past few years. Her possessions, everything she bought in 1939, the year of her marriage. This teacup which I look at closely for a long time, sitting at my own white and yellow kitchen table alone across the city from her. अब यहाँनिर चाहिँ के भएको छ भने सधैँ आमालाई भेट्दाखेरि चाहिँ पहिलाको कुराहरू, इतिहासको कुराहरूको विषयमा आमालाई सोध्थेँ। आमाले तर यसरी मौखिक रूपमा इतिहासलाई खोजी गरेर सम्भव हुँदैन भनेर भन्नुहुन्थ्यो। तैपनि म आमाले भनेको कुराहरूलाई एकदमै महत्त्वपूर्ण सम्झिन्थेँ र उहाँको कुरालाई एकदमै ध्यान दिएर सुन्थेँ। मलाई हिस्ट्रीमा, मलाई पहिलाको इतिहासमा एकदमै धेरै रुचि छ है। पहिला हामी के गर्थ्यौँ अरे, केटीहरू चाहिँ, हामी जस्ता केटीहरू चाहिँ कोट, अहिले त हामी कोट लाएर हिँड्न सक्छौँ, पहिला हामी जस्तो केटीहरू कोट लाएर हिँड्न सक्दैन थिए अरे। उनीहरूले कस्तो लुगा लाउनु पर्थ्यो अरे त भन्दाखेरि लामो कपडा बेरेर लगाउँथे अरे है। त्यस्तै गरेर के भनेको छ भन्दाखेरि एक दिन आमाले बताउँदै हुनुहुन्छ है, मैले तिम्रो बुवा घरमा आउँदा एक दिन म चाहिँ त्यहाँ छुइनँ भनेर चाहिँ कल्पना गरेँ अरे। उहाँले 1900 एकदम यहाँनिर सिक्वेन्स नमिलेको कुराहरू भइरहेछ है, तपाईँहरू नअल्मलिनुहोस्। के भएको थियो, 1939 देखि नै चाहिँ आमाले चाहिँ मलाई त्यहाँ भएको सामानहरू चाहिँ दिन थाल्नु भएको थियो। यहाँ हेर्नुहोस् त, एभ्रिथिङ सी बट इन 1939, the year of her marriage, this teacup which I look at closely for a long time, sitting on my own white and yellow kitchen table alone across the city from her. 1939 देखि नै आमाले उहाँसँग हुनु भएको सामानहरू चाहिँ सबै मलाई दिन थाल्नु भएको थियो अरे। म चाहिँ के गर्दै थिएँ, एक दिन चाहिँ वाइट एन्ड येल्लो किचन टेबलमा बसेर चाहिँ म के गर्दै थिएँ, आमाले दिनुभएको टिकपलाई एकदमै ध्यान दिएर हेरिरहेको थिएँ अरे है। त्यस्तै गरेर त्यो टिकपलाई हेर्दै गर्दाखेरि चाहिँ के कुरा मलाई भान भइरहेको थियो, यो कप चाहिँ धेरै टाढाको देशमा बनेको हो भन्ने मलाई भान भइरहेको थियो। द टिकप वाज मेड इन अ कन्ट्री फार अवे अफ विच अदर कन्ट्रिज न्यू लिटल। यो कप कहाँ बनेको हो भनेर अरू देशहरूलाई चाहिँ त्यति मजाले थाहा छैन भनेर चाहिँ थाहा थिएन भन्ने मलाई लागिरहेको छ है। एन इङ्ग्लिस पोलिटिसियन, यु क्यान्ट गो just blaming him, my mother says, shook a nation away, and he tightly floored his black umbrella. A country lost its absorption in peaceful work, lost its pure signs of flying flowers into the sides of teacups. अब यहाँनिर चाहिँ त्यो टिकपको विषयमा के भन्दैछ भन्दाखेरि चाहिँ है, त्यो कपभित्रको फुललाई हेर्दै चाहिँ उनले के भन्दैछन् भने, यो चाहिँ दोस्रो विश्वयुद्धको बेलामा बेलायतले चाहिँ के गरेको थियो, आफ्नो शान्तिलाई भङ्ग गरेको थियो भनेर भन्दैछन् है। त्यस्तै गरेर हेर्नुहोस् त, आई भिजिट माई मदर, वी सिट इन हर ब्लू एन्ड वाइट किचन, माई मदर स्ट्यान्ड्स अप फर द फ्युचर, लाइफ गोज अन, यु क्यान नट किप गोइङ ओभर थिङ्स, सी सेज, it's the flow of life that counts. She wants me to ride forward into the golden light that she says in the future and all its possibility. Look ahead, she tells me. I try, but everything drives me into the past that she insists is safely gone. How can I ride forward on her errand when all the world, even the smallest object, sends me back, sets me wondering over and over about our own strange life and country, always trying to understand history and sexuality. Details, however small, get sorted into the appropriate stories, all right, but I'm always holding out for the past and thinking how it keeps coming back at us. No, details are disparate. I tell her mother the cups were discontinued because the country was discontinued. Oh, but you are talking. But now we are talking politics, she says, and clears off the kitchen table off my head, over my head. She says,
but it's not. That's what makes me mad. She knows they all do. Those brides who choose their China in 1939. Many things fell that year for those brides. Not only flowers into teacup, their bodies fell paired with other bodies on beds together for the first time. But that was no tragedy, she says, smiling with her hands on the back of a chair, smiling because she knows after all our talks that I think something was wasted when she first fell, because I have refused to fall. Some people just don't want to get married. I know that, she says broad-mindedly, but she knows I'm saying marriage isn't there anymore. The flower flannel nightgown isn't being hung on a peg in a closet next to a pair of striped drawstring pajamas anymore. We don't get married anymore. Mother, don't blame me. I didn't think it up. Don't take like a sausage, she will say. Some people, there are always some people who do not want to get married. I understand this. I understand you. I don't want to get married. Fine. It's fine. It's just fine. Many people live that way. अब यहाँ सँगसँगै के भएको छ, सेकेन्ड वर्ल्ड वारको चाहिँ दर्दनाक स्थितिलाई यहाँनिर थोरै वर्णन पनि गरेको छ है। आमा छोरी बसेर त्यसरी कुरा गरिरहेको, प्लेट र कपको कुरा गरिरहेको बेलामा अब के कुरा हुन्छ, आमा चाहिँ अगाडि बढ्नको लागि प्रेरित गर्नुहुन्छ, तर छोरी चाहिँ अल्मलिएर पछाडिकै कुराहरूको विषयमा, पहिला भएको इतिहासको विषयमा चिन्तन गर्छिन्। उसलाई चाहिँ पहिलाको कुराहरू इतिहास पढ्न बुझ्न एकदमै मन लाग्थ्यो। अनि आमा र छोरी बिचको कन्भर्सेसन भइरहेको छ है। यो कपलाई चाहिँ एउटा सिम्बोलको रूपमा लिएको छ है। कप चाहिँ दोस्रो विश्वयुद्धमा नडढेको एउटा सानो चिनोको रूपमा लिएका छन् उनीहरूले, किनभने दोस्रो विश्वयुद्धमा धेरै धनजनको क्षति भएको थियो। धेरै मान्छेहरू मारिएका थिए, मरेका थिए, सैनिकहरू, निर्दोष मानिसहरू, धेरै मान्छेहरू मारिएका थिए। त्यसै कारणले अब यहाँ अब कन्भर्सेसनमा के कुरा हुन थाल्यो भनेदेखि बिए गर्ने या नगर्ने भन्ने कुराको विषयमा चाहिँ अब कन्भर्सेसन हुन थाल्यो। आमाले चाहिँ अगाडि हेर, अगाडि बढ भनेर मलाई भनिरहनुहुन्छ, तर म चाहिँ पछाडि भएको कुराहरू निगरानी नगरिकन कसरी अगाडि बढ्न सकिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा त जीवनमा गति हो, जीवनले गति लिन्छ, जीवन अगाडि बढ्छ, त्यसैले अगाडि बढ्नुपर्छ भन्नुहुन्छ आमा। तर म के गर्छु, पहिला भएको कुराहरूको, अतीतको कुराहरूको माग गर्छु। अनि फेरि आमालाई म सोध्छु है, के भनेर सोध्दैछु, त्यसको अस्तित्व अब विश्वयुद्धले गर्दाखेरि सबै देशहरूको दर्दनाक स्थिति भएको कारणले यस्तो खालको कपहरू बन्न छोडेको हो त आमा भनेर चाहिँ म सोध्छु। अनि अब त्यस पछाडि आमाले के भएको रियल आन्सर दिन चाहनु भएन है। अब यहाँनिर बिहा गर्ने भन्ने कुरालाई कसरी जोडेको छ है। अब म बिहे गर्दिनँ, लोग्ने मान्छे र स्वास्ने मानिसहरू, अब के भनेको छ यहाँ हेर्नुहोस् त, एकैचोटि अब यहाँ कुरा बिहेमा ल्याएर कसरी जोडेको छ भन्दा, हर अनम्यारिज आई एग्री वाज नो ट्रेजेडी, इट वाज द ओल्ड bow pulled across the swallow, making its first sexual sound again, and the generation joining along. Low moan, the falling of flowers down the sides of teacups, the plugging bodies and white seeds. I know people could take any amount of this pain, but the falling of the other bodies, the rain of bodies in Europe that happened that years to mothers' marriage, that's one thing we agree, that for her it was no tragedy, wasn't the end really, but Europe was already broken for good. There was no replacing a nation of glass bowlers. Bodies fell that year in Madrid too. In the cities of Spain, women looked up the sky in terror. In Barcelona, almost for the first time in history, a woman carrying home a branch of
फरेस्टिया यो भनेको चाहिँ येल्लो कलरको फूल हो है. Wrapped in waxed paper ran for cover, hiding from the air. In that war, bombs fell on women from the air, and it was planned. My mother said she cannot get over how I'm always connecting things. Everybody I know talks this way. I say, does it embarrass you? No, just tell the truth. I will try to. The only real differences between my mother and me, is all the talking I do. Her shallow voice was drowned somewhere in the sound of falling flowers in marriage. In the new thought of bombs falling on women with flowers with teacups, but the particular teacup and its golden shoreline escaped, and she and I have both sat within our kitchen. She gave it to me. Mothers know their daughters go to their bedrooms and try on the strange clothes women wear and look at themselves in the full-length mirror, trying to understand the future and the lipstick, the bars. Is there a mother who gives a daughter a teacup and thinks it is not also inspected? Mother, I said last week when I was over to visit, and she was putting red tulips in a vase, talking about how everybody she knew smoked and how she was glad I'd never taken it up. Mother, everybody I knew, they're always talking about their partners, trying to figure out their mothers. Did you do that? My friends, we all do that. No, she said, we did not. I guess we didn't talk the way you do. We did not, have relationships. Then she remembered about the teacups and we changed the conversation. If we were alone having a cup of tea, as I am now, she would be smoking a cigarette, staring dreamily out the kitchen window, absently rubbing her index finger over the nail of her thumb. She still used nail polish in circle after circle. The smoke would be circling around her head of honey and smoke here, just sitting. I can see her. This afternoon, though it is my finger locked in the ear of the European Cup, she is not the only submerged figure I see. See in this buoyant cabbage head rose, there is so much sinking on hand can hold all that has happened. We sit around a kitchen table, my friends and I, and try to describe even one thing, but it flies apart in words. Whole afternoons go. Women often waste time this way, but history has to get written somehow. There are all these souvenirs in our houses. We have to wash and dust them. They get handed down when there is no way of explaining things. It's as if my mother has always been saying, darling, look at the teacup. It was more to say. यहाँनिर बिहेको कुरालाई जोडेको छ है. के भन्न खोजेको भने अब बिहे गरेर कस्तो दर्दनाक स्थिति थियो सम्झिनुस् त. बिहे गरेर घरमै श्रीमतीसँग बस्नलाई त्यतिखेर मिल्दैन थियो. युद्धको लागि भनेर जानै पर्थ्यो है. युद्धको लागि भनेर गएपछि फर्केर नआउन पनि सक्थ्यो. त्यसैकारणले कतिजनाको घरबार विहीन भयो, बालबच्चाहरू टुरा भएका थिए. युद्धले धेरै धनजनको क्षति भएको थियो दोस्रो विश्वयुद्धले. त्यसैकारणले बिहे गर्नु चाहिँ दुःखदायी हो भन्ने चाहिँ मानिन्थ्यो अरे के त्यतिखेर. अनि आमाले छोरीलाई भन्दैछिन्, त्यतिखेर त यौन सम्पर्क पनि जति बेला पाए त्यतिखेरै बिहे नगरिकन गर्न मिल्दैन थियो, कसैले गर्दैन थियो. तर अहिले त मानिसहरूले जति पनि विवाह गर्न, किनभने अब एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो युद्धको लागि भनेर त्यहाँ पनि विवाह गर्न सक्यो. यसरी नै आमाले चाहिँ छोरीलाई कथाहरू सुनाउँदैछिन्. युद्धमा धेरै मानिसहरू मरे है. यहाँनिर बिहा गरे भनेको ढले भनेर पनि सिम्बोल दिन खोजेको छ है.
त्यस्तै गरेर आमा छोरी बिचमा यसरी विवाद चाहिँ चलिरहेको हुन्छ। अनि एक्कासी फेरि के कुरामा ट्रान्सफर हुन्छ कुरा भन्दाखेरि आमा र म चाहिँ भान्साकोठामा छिर्छौँ। त्यस पछाडि आमाले मलाई के भन्नुहुन्छ, मलाई के लाग्छ भने म धुम्रपान गर्दिनँ भन्ने कुराले चाहिँ आमा मसँग खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। मेरा साथीहरू चाहिँ सबैले धुम्रपान गर्थे, तर म चाहिँ धुम्रपान गर्दिनँ, म स्मोकिङ गर्दिनँ भन्ने कुरो थाहा पाउँदा चाहिँ आमा मसँग खुसी हुनुहुन्छ भन्ने मलाई लाग्थ्यो है। त्यस्तै गरेर चाहिँ आमा छोरीको यसरी नै कुराहरू चाहिँ सकिन्छ। लास्टमा हेर्नुहोस् त, डार्लिङ लुक एट द टीकप, इट हैज मोर टु से। अब यहाँनिर चाहिँ यो होल स्टोरी तपाईँलाई सर र अगाडि सुपरनेचुरल स्टोरी पढे जस्तो बुझे जस्तो एउटै फ्लोमा गएर चाहिँ यो कथाले चाहिँ बताउँदैन, यसको प्लट सिक्वेन्समा छैन। यहाँनिर चाहिँ यो विश्वयुद्धको, दोस्रो विश्वयुद्धको कुरालाई एकदमै जलजली रूपमा देखाउन चित्रण गर्न खोजेको छ आमा र छोरी बिचको कन्भर्सेसनले। यहाँनिर टिकपलाई चाहिँ एउटा सिम्बलको रूपमा लिएको छ। तपाईहरूलाई कन्फ्युज भयो होला यो स्टोरीले, तपाईहरूलाई केही बुझ्नु भएन, कहाँ बुझ्नु भएन भने मलाई प्लिज सोध्नुहोस्, म तपाईँलाई क्लियर बनाउने कोसिस गर्नेछु है। अहिलेको लागि चाहिँ यतिमै एन्ड गरौँ। यसको एक्सर्साइजको लागि चाहिँ नेक्स्ट भिडियो हेर्नु होला। ओके, थ्याङ्क यू, बाई बाई।